धन्यवाद। अबको पालामा प्रस्तुत गर्दैछौँ कानुनविद राजन अधिकारीसँग गरिएको यो कुराकानी। सर स्वागत छ। हजुर धन्यवाद। अहिले पछिल्लो समय प्राधिकरणको विषय चर्चामा आइरहेको छ। कुलमान घिसिङको अहिले जो कार्यकारी प्रमुख हुनुहुन्छ उहाँको केही समय पछाडि समय सकिँदैछ। अब फेरि उहाँलाई फर्काउनु पर्ने आवाजहरू पनि पब्लिक रूपमा उठिरहेको छ। फेरि फर्काउन सम्भव हुन्छ वा हुँदैन, के हुन्छ? होइन, कुलमान घिसिङ 4 वर्ष अगाडि नेपाल सरकारले नियुक्ति गरेपछि प्राधिकरणमा आइसकेपछि उहाँले गरेका सुधारका कार्यहरू र क्लोज म्यानेजमेन्टको आधारमा अहिले उहाँको पुनर्नियुक्ति हुनुपर्छ भनेर पब्लिकली कुराहरू उठेको पनि छ। पब्लिकली भोटिङका कुराहरू पनि आइरहेका छन्। भोटै गर्नुपर्छ भन्ने कुरा नि आइरहेछ। अब यो भोट भन्दा पनि नेपाल सरकारले नियुक्ति गर्ने हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17मा चाहिँ महाप्रबन्धक कार्यकारी निर्देशकको व्यवस्था छ। त्यो महाप्रबन्धक भन्ने नि कार्यकारी निर्देशक भन्ने नि मुख्य प्रशासकीय अधिकृत भने पनि ऊ चाहिँ कार्यकारी अधिकृत हो। त्यो नेपाल सरकारले नियुक्ति गर्ने हो। त्यसको कार्यावधि 4 वर्ष हुन्छ र नेपाल सरकारलाई चाहिँ बिचमा हटाउन चाहे पनि योभन्दा अगाडि हटाइराखेको व्यवस्था पनि छ र योभन्दा अगाडि दोहोरिएर भएको कार्यकारी अधिकृतहरू पनि दोहोरिएर भएका छन्। दोहोरिएर पनि भएका छन्। एउटै मान्छेलाई 2 चोटिसम्म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको छ। किनभने योभन्दा अगाडि जनकलाल कर्मचारी, जहाँसम्म लाग्छ मलाई जनकलाल कर्मचारी को नि दोहोरिएर अपोइन्टमेन्ट भएको छ। अर्जुन कार्कीको पनि दोहोरिएर अपोइन्टमेन्ट भएको छ। त्यस्तो भएको छ। कानुनले कुनै पनि छेकबार छैन। त्यो नेपाल सरकारको स्वाभाविक अधिकार हो। जस्तै अब रिटायर भयो, उमेर हदको कारणले गर्दाखेरि आफ्नो समय सकिसकेपछि अनि जागिर छोडिसकेका, निवृत्तिभरण भइसकेकाहरू, उनीहरूलाई पनि उनीहरूको कुराहरू पनि कता कता आइरहेको छ। बाहिर नाम चाहिँ जोडिएका छन्। त्यस्तो सम्भव हुन्छ कि हुँदैन नि? नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनको लागि कुनै ठाउँबाट रिटायरमेन्ट भएर आएको मान्छे नियुक्ति हुन्न भन्ने त्यस्तो कानुनले के पनि छेकबार लागेको छैन। नेपाल सरकारलाई लागेको खण्डमा उचित मान्छे, नेपाल सरकारलाई उचित लागेको मान्छे यसले नेपाल विद्युत प्राधिकरणमा जुन अवस्थामा छ त्यसलाई अझै सुधार गरेर लान सक्छ भन्ने लागेको अवस्थामा नेपाल सरकारले नियुक्ति गर्न सक्छ। फ्रेस मान्छे नियुक्ति गर्न सक्छ, पुनर्नियुक्ति गर्न पनि सक्छ र अथवा कतै रिटायर भएको मान्छेलाई पनि ल्याउन सक्छ। अब अख्तियारमा लाने चलन प्र्याक्टिस छ, महालेखामा लाने चलन छ, रिटायर सचिवहरूलाई लाने चलन छ। तर रिटायर सचिवहरू त अहिले प्राधिकरणमा अहिले पछिल्लो समयमा आएका त मलाई थाहा छैन। फ्रेस मान्छेहरू अथवा नेपाल सरकारका सहसचिव लेभलको मान्छेलाई ल्याएको अवस्था छ। अब कुलमानजी जुन त्यहीँ डाइरेक्टर हुनुहुन्थ्यो, डाइरेक्टरबाट उहाँको नेपाल सरकारले चाहिँ 4 वर्ष अगाडि नियुक्ति गर्यो कार्यकारी निर्देशकमा। उहाँ कार्यकारी निर्देशकको रूपमा आजसम्म काम गरिरहनु भएको छ। उहाँको कार्यकाल सबैले हाई गरेका छन्। लोड सेडिङ मुक्त भयो भनेर पनि अहिले सबैले हाई गरेको अवस्था छ। त्यही कारणले उहाँको पुनर्नियुक्ति हुनुपर्छ भनेर पब्लिकले आवाज चाहिँ त्यो कारणले पनि आएको हुनुपर्छ। जस्तै अब समग्रमा तपाईँले त त्यहाँ लामो समयदेखि कानुनी सल्लाहकारको रूपमा काम गर्नुभयो। कुलमान घिसिङको कार्यकालको यो 4 वर्षको कार्यकाललाई कसरी हेर्नु भएको छ? म विगत 63 सालदेखि नेपाल विद्युत प्राधिकरणका केस बेसमा मुद्दाहरू हेर्ने, मागेको रायहरू उपलब्ध गराउने, त्यहाँ ठुल्ठुला कन्स्ट्रक्सनका कामहरू हुन्छ, ट्रान्समिसनका कामहरू हुन्छ। कर्मचारी पनि धेरै कर्मचारी भएको हुनाले विभागीय कारबाहीदेखि लिएर त्यहाँ विभिन्न प्रकृतिका मुद्दाहरू हुन्छन्। त्यहाँ रायहरू माग हुन्छ। त्यो रायहरू मैले मागेका रायहरू उपलब्ध गराउँदाखेरिमा आजसम्म म त्यहाँ गएदेखिका प्रायः सबै म कार्यकारी अधिकृतहरूलाई म राम्ररी चिन्दछु र उहाँलाई पनि म राम्ररी चिन्दछु। उहाँ त्यहीँ डाइरेक्टर हुँदाखेरि पनि सँगै बसेर काम गरियो। राउघाटमा हुनुहुन्थ्यो, त्यसपछि त्योभन्दा अगाडि चिलेमे हाइड्रो पावरमा हुनुहुन्थ्यो। यी सबैमा बसेर काम गर्दाखेरि पनि चिन्जान राम्रो भयो र एमडी भएपछि पनि अब पहिलाको भन्दा चाहिँ भेटघाट पातलियो, तर चिन्जान छ। केस बेसमा चाहिँ जो उहाँलाई नै विपक्षी बनाएको, नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाएकोमा एमडीलाई बाहेक अरूलाई अधिकार हुँदैन मुद्दाको रिप्लाई गर्ने, त्यसको जवाफ दिने। अब आर्बिट्रेसनका केसेसहरूमा हुन्छ, रिटहरूमा हुन्छ, कर्मचारीका केसेसहरूमा हुन्छ। त्यो कारणले गर्दा र अरू समग्र जुन क्लोज म्यानेजमेन्ट गरेर एउटा प्राधिकरणको रिस्ट्रक्चरिङको अवस्था अहिले नयाँ जस्तो देखाउनु भयो, त्यसको लागि त सबैले धन्यवाद दिएका छन्। त्यसमा मेरो पनि धन्यवाद छ र उहाँले राम्रो काम गरेकोमा विवाद छैन र समग्रमा उहाँको कार्यकाल सफल भएको
मान्नुपर्छ। जस्तो कम्पेरिटिभली हेर्ने हो भने अघिल्लो यसभन्दा कुलमान घिसिङजी भन्दा अगाडिपट्टिका कार्यकारी अधिकृत र अहिलेको उहाँको कम्पेरिजन गर्ने भने के अन्तर पाउनुभयो नि तपाईँले? होइन, व्यक्तिगत रूपमा त्यस्तो त अब के नै भएर कामको हिसाबले चाहिँ अब प्राधिकरणमा जुन हिजोका कार्यकारी निर्देशकबाट पनि कुनै काम नभएको, कुनै स्ट्रक्चर नबनेको, कुनै कामै नभएको भन्न त मिलेन। सुधारात्मक रूपमा काम हुँदै आइरहेको थियो। हिजो अब अलिकति बढी चुहावट थियो भनेर मिडियामा नि आएको थियो, सबैले स्वीकारेको कुरा हो। अहिले एउटा क्लोज म्यानेजमेन्ट भयो, एउटा जुन म्यानेजमेन्ट राम्रो म्यानेजमेन्ट भयो र सबै टिमले चाहिँ उहाँलाई सहयोग गरे। उहाँले पनि त्यो आफ्नो टिम राम्रो टिम बनाएर जान सक्नुभयो। त्यो कारणले गर्दाखेरिमा उहाँको कार्यकाल राम्रो पनि भयो र नेपालमा एउटा लोड सेडिङको यस्तो महामारी थियो, त्यो महामारीबाट जुन फड्को मार्यो त्यसको लागि एउटा राम्रा स्ट्रक्चरहरू जुन यो ढल्केवारको ट्रान्समिसन लाइन बन्यो, खिम्ती ट्रान्समिसन लाइन बन्यो, त्यसले गर्दाखेरिमा धेरै उहाँको कार्यकाललाई यसले पनि धेरै उचाइमा पुर्यायो। जस्तै अब उहाँकै कार्यकालमै ट्रङ्क लाइन, डेडिकेटेड लाइनका कुराहरू पनि आए, अदालतमा मुद्दा पनि पर्यो। यो विषय चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ हजुरले? यसको वास्तविक चुरो कुरा के हो? अब यो अदालतमा केस परेको र त्यो केसको एकतर्फबाट अधिकांश केसेसहरूमा म पनि प्राधिकरणतर्फ लयर भएको कारणले मैले प्राधिकरणतर्फ डिफेन्स गरेँ। सबै म पुगेको अथवा अरू साथीहरू गएको ठाउँमा पनि प्राधिकरणकै हकमा ती केसेसहरू फैसला भएका छन्। प्राधिकरणले नै ती मुद्दाहरू जितेका छन्। त्यो चाहिँ नेपाल विद्युत प्राधिकरण बोर्डले एउटा डिसिजन गर्यो। टिआरई डेडिकेटेड जसले लाइन लिएको छ, जसले ट्रङ्क लाइन लिएको छ, त्यसको स्वाभाविक बिजुलीको रेटभन्दा केही फरक पर्ने गरी त्यस ट्यारिफ रेट बनायो। त्यो अनुसार चाहिँ सबै उद्योगी व्यवसायीसँग चाहिँ हिजोसम्म तपाईँहरूले ट्यारिफ तिरिराख्नु भएको छ, रिबेट पनि लिनु भएको छ, त्यसमा विवाद छैन। अब उपरान्त यो बढेको हकको चाहिँ यति चाहिँ क्यालकुलेसन गरेर यति एमाउन्ट आएको छ, यति थप ऊर्जाको यति क्यालकुलेसन गरेर पैसा यति आएको छ, त्यो तिर्नुहोस् भनेर सबैलाई पत्रचार गरिसकेपछि उहाँहरू होइन हामी चाहिँ अब यो चाहिँ बोर्डले गरेको हामी मान्दैनौँ, यो चाहिँ विद्युत नियमन आयोगले गठन भएको छ, त्यो नियमन आयोगले गर्नुपर्छ भनेर उहाँहरू अदालत जानुभएको थियो। अदालतले चाहिँ उहाँहरूको मागलाई सम्बोधन गरेन कि प्राधिकरणको राइट हो। नेपाल विद्युत प्राधिकरण ऐन 2041 छ। 41मा विद्युत प्राधिकरणको काम कर्तव्य अधिकारका कुराहरू छन्। त्यो काम कर्तव्य अधिकारभित्र विद्युत उत्पादन, प्रसारण, वितरण गरे बापतको ग्राहकबाट चाहिँ महसुल निर्धारण गर्ने अधिकार चाहिँ नेपाल विद्युत प्राधिकरणलाई मातृ ऐनले पनि दिएको अवस्थाले गर्दा सबै मुद्दाहरू चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा परेका मुद्दाहरू चाहिँ नेपाल विद्युत प्राधिकरणको हकमा फैसला भएका छन्। सर, अब यति हजुरले भनिरहँदाखेरि लोड सेडिङ हुँदाखेरि त उनीहरूलाई विभिन्न उद्योगहरूलाई डेडिकेटेड लाइन, ट्रङ्क लाइनको आवश्यकता पर्थ्यो, त्यसको केही महसुल पनि बढी हुन्थ्यो। अब लोड सेडिङ मुक्त भइसकेपछि त उनीहरूलाई डेडिकेटेड लाइन र ट्रङ्क लाइनको आवश्यकता त पर्थेन होला। फेरि उनीहरूलाई नर्मल लाइनै दिए पनि त हुन्थ्यो होला नि, महसुल फेरि बढी किन उद्योग धन्दा? होइन, योभन्दा अगाडि उहाँहरूले कतिले आफैले डेडिकेटेड लाइन बनाउनु भएको छ, कतिले आफैले प्राधिकरणले बनाइदिएको छ, ट्रङ्क लाइनबाट सिधै ट्यापिङ छ। त्यो कारणले गर्दा उहाँहरूले अब म नर्मल लाइनबाट बिजुली चलाउँछु भनेर आउने अवस्था हुनु पर्यो एउटा। र त्योभन्दा अगाडि विद्युत सङ्कलन विनियमावली छ, त्यो विनियमावलीमा पनि केही संशोधन हुनुपर्यो। नेपाल सरकारले यसमा नीतिगत केही निर्णयहरू गर्नुपर्ने अवस्था छ। त्यही कारणले गर्दा प्राधिकरण मात्रैले सिङ्गल यसमा केही गर्न सक्दैन। नेपाल विद्युत प्राधिकरणलाई चाहिँ फलानु ठाउँमा डेडिकेटेड लाइन देऊ, ट्रङ्क लाइन बनाइदेऊ भनेर नेपाल सरकारकै नीतिगत निर्णय अन्तर्गत कतिपय उद्योगहरूलाई चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइन चाहिँ दिएको अवस्था छ। त्यसमा राज्यले लगानी गर्छ अथवा प्राधिकरणले पनि लगानी गर्छ त्यो डेडिकेटेड र ट्रङ्क लाइनको हकमा। अहिले प्राधिकरणले त्यो आफ्नो सेल्फ डिसिजन लिन पाउँदैन त्यो विषय? त्यसको लागि त भएको मौजुदा कानुन व्यवस्थालाई चाहिँ परिवर्तन हुनु पर्यो, चेन्ज हुनु पर्यो, त्यसपछि उसले लिन्छन् नलिन् त। अहिलेको अवस्थामा अब आउने नयाँ एमडीले बेहोर्नु पर्ने चुनौती के हुन् नि तपाईँले देखेको चाहिँ प्राधिकरणमा? अब नयाँ आउने एमडी उहाँ नै प्रोन्युति भएर फेरि अपोइन्टमेन्ट भयो भने त्यो पुनः फ्रेस अपोइन्टमेन्ट भयो, अथवा अरू थर्ड पर्सन कोही आयो अथवा कोही आयो, नेपाल सरकारले विज्ञापन गर्यो अथवा कमिटी बनायो, कुनै एउटा विधिबाट सिलेक्सन गर्यो भने पनि आउने एमडीका भनेको अब यो लोड सेडिङलाई सदाको लागि अन्त गर्नु पनि उसको सँगैको
एउटा चुनौती छ। अर्को अहिलेको भइरहेको इन्फ्रास्ट्रक्चर जुन छ ट्रान्समिसन लाइनको अवस्था अलिक दयनीय छ, किनभने पुराना ट्रान्समिसन लाइनहरू छन्, त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ। अब अहिले नयाँ नयाँ हाइड्रो पावर बनाउनु पर्ने अवस्था छ। त्यो हाइड्रो पावरलाई पनि अब कतिपय दात्री निकायहरूले हामी चाहिँ डलरमा पिपिए गर्नुपर्छ भनिरहेका छन्। अब डलरमा पिपिए गर्दाखेरिमा खिम्ती र भुटेकोसीको जस्तो अवस्था सृजना हुनसक्छ, त्यसमा पनि प्राधिकरण चनाख हुनुपर्ने अवस्था छ। त्यो कारणले गर्दा नेपाली पैसामै चाहिँ पिपिए गर्ने आधारमा चाहिँ हाइड्रो पावर बनाउने, ट्रान्समिसन लाइन बनाउने र विशेष गरी क्रस बोर्डर उत्पादन गरेको बिजुली इन्डिया, बङ्गलादेश, पाकिस्तान कहाँ लान पर्ने, जहाँ मार्केट छ त्यहाँ लान सक्ने अवस्थाको ट्रान्समिसन लाइन हुनु पर्यो मेन। हामी कहाँ उत्पादन गरेर मात्रै अब यही रफ्तारमा उत्पादन भइरह्यो र ट्रान्समिसन लाइन भएन भने हामीले बिजुली बेच्न सक्दैनौँ। त्यो अवस्थालाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो अब आउनेले, र सँगसँगै आफ्नो त्यो टिम स्पिरिटमा काम गरेर आजको एमडीले जुन एउटा लय समातेर आजको अवस्थामा यो आइपुगेको छ। हिजो 27 अर्ब नेपाल सरकारले राइट अफ गरिदिएको प्राधिकरण आज 11 अर्ब फाइदामा गएको भनेर मिडियामा आइरहेको छ। त्यो डकुमेन्ट हेर्न पाएको छैन। त्यो अवस्थामा अब आउनेले पनि त्यसलाई चाहिँ झन् निरन्तर दिनु पर्यो, गर्दै जानु पर्यो र ठुलो च्यालेन्ज छ। किनभने अहिले भएका सुधारका कार्यक्रमलाई पनि झन् त्यसलाई सुधारेर जानु पर्यो। अब त अहिले त लोड सेडिङ त भइरहेको देशमा अब कोही आएर एक दुईचोटि लाइन काटियो भने मात्र पनि ठुलो आलोचना हुन्छ। जस्तै अब तपाईँको नजरमा चाहिँ अहिले कुलमान घिसिङजी चाहिँ कहाँ कहाँ चुके जस्तो लाग्छ नि यो 4 वर्षमा चाहिँ? अहिले समग्रमा यो गर्न खोज्नु आएको थियो तर गर्न सक्नु भएन अथवा गर्न दिइएन। उहाँले यो गर्नु पर्थ्यो भन्ने त हजुरले त नजिकबाट हेरेर होइन। उहाँले अहिलेसम्म जति काम गरेको देखिएको छ त्यो काम गर्नु नै सबभन्दा ठुलो चुनौती थियो। किन यो नेपाल राज्यमा सबैभन्दा पहिला लोड सेडिङ अन्त गर्नुपर्ने थियो। त्यो लोड सेडिङ अन्त गर्ने जुन क्यापासिटी राख्नुभयो त्यो नै उहाँको सबैभन्दा ठुलो उपलब्धि हो। र तीभन्दा पछाडि के काम भयो भन्दा पनि सबभन्दा ठुलो काम के भयो भनेर यसलाई हेर्नुपर्ने हुन्छ। किनभने हामी 18 घन्टासम्म लोड सेडिङमा बसेका मान्छे, दक्षिण एसियामा हेर्ने भने पाकिस्तान 18 घन्टामा बसिरहेछ, बङ्गलादेश 16 घन्टामा बसिरहेछ भने हामी चाहिँ नेपाल पनि 18 घन्टामा बसिरहेको थियौँ भने आज लोड सेडिङमा चाहिँ हामी बस्नु परेको अवस्था छैन। आज सबै नेपाली उहाँ नियुक्ति भएको कार्तिकको तिहार लक्ष्मी पूजाको दिनबाट लोड सेडिङ उपत्यकावासीले बिहोर्नु परेको छैन। त्यसको लागि चाहिँ भारतबाट ल्याउने बिजुली ल्याउने क्रस बोर्डर लाइन सम्पन्न पनि भयो, खिम्ती ढल्कीवार सम्पन्न भयो, उता मुजफ्फरपुरको पनि सम्पन्न भयो, टनकपुरको पनि केही बिजुली त्यताबाट पनि आयो। त्यसले गर्दाखेरिमा समग्रमा चाहिँ किनेरै ल्याएर भने नि बिजुली यहाँ बेचेर लोड सेडिङलाई मुक्त गरेको छ। अरू इन्फ्रास्ट्रक्चरहरू पनि बनिरहेका छन्। विभिन्न कम्पनीहरू गठन भएर हाइड्रो पावरका काम कारबाहीहरू भइरहेका छन्। तामाकोसी पनि सकिन लागेको व्यवस्था लास्ट अवस्थामा छ। त्रिशुल 3A सकिएको छ, 3B को कन्स्ट्रक्सनको काम भइरहेको छ। बेला बेलामा आलोचित भइरहनु हुन्छ, विभिन्न कुराहरू आउँछन्। यो षड्यन्त्रको लागि हुन्छ त्यो कुरा अथवा वास्तविक भएर के हुन्छ? खै अब त्यसको त डिटेल मलाई अब म त्यो भित्र डिटेलमा गएर त्यो त बुझेको छैन। म मेरो विशेष गरी भनेको केसहरू के आउँछ अथवा त्यसपछि त्यो केसमा कोर्टमा कसरी प्रस्तुत हुने भन्ने त्यसमा चाहिँ यहाँभन्दा अगाडि अत्यन्तै विवादित भएका प्रमुखलाई चाहिँ प्रमुखको चर्चा पनि अहिले प्रमुखको नाम अहिले चर्चामा आइरहेको अवस्था छ। कतिको जायज हुन्छ? अब मलाई व्यक्तिगत रूपमा को छ त त्यो त थाहा छैन। अब तपाईँले भन्नु योभन्दा अगाडि विवादित भएको चर्चामा अहिले आइरहेछ भनेर अब को छ त्यो चाहिँ मलाई थाहा छैन। अब नाम भन्यो भने तपाईँले केही त्यस्तो लिएर आउनु ठिक हो कि होइन? होइन, विवादित भएका मान्छेहरूलाई लिएर आउने भन्दा नि म विवादित त्यस्तो आलोच्य भएर गएको त कोही जस्तो लाग्दैन मलाई। अब अख्तियारबाट कोहीलाई केस फाइल भयो त्यो छुट्टै पाटो भयो। त्यो ट्रान्समिसनको ट्रान्सफर्मरको केसमा केस फाइल भयो त्यो छुट्टै च्याप्टर हो। अख्तियार एउटा संवैधानिक अङ्गले काम कारबाही गर्यो, नत्र भने त्यस्तो आलोच्य भएर निस्केको जस्तो त अब को नै निस्केको छ। जस्तो सर अब यसभन्दा अगाडिपट्टिका प्रमुखहरूले जुन काम गरेका थिएनन् त्यो काम अहिले एमडीले गर्नुभयो, कुलमान घिसिङजीले गर्नुभयो। अब जोबाट काम भएको छैन फेरि उहाँहरू नै दोहोऱ्याउँदाखेरि काम गर्ने र कामको प्रभावकारिता कतिको हुन्छ? अब जो एमडी विद्युत प्राधिकरणमा आए पनि अब लोड सेडिङमा ब्याक भएर जाने अवस्था छैन। किन छैन भने
अहिले 4 वर्ष लोड सेडिङ मुक्त भएर नेपाली जनता बसिसकेको अवस्था छ। उत्पादन पनि छ, निजी क्षेत्रबाट पनि उत्पादन बढेको छ, प्राधिकरण सेल्फ आफूले गरेको उत्पादन पनि बढेको छ। भोलि आगामी दिनमा यो बढ्दै जाने हो। अबको चिन्ता भनेको बिजुली उत्पादन गरेर बेच्ने ठाउँको चिन्ता हो। बिजुली उत्पादन बजारको उत्पादन, बजार कहाँ छ, बजारसम्म पुर्याउन सकिन्छ कि सकिँदैन भनेर नेपालीले मात्रै अझ अब कन्ज्युम गर्न सक्ने अवस्थाको बिजुली बर्खामै हुन्न। जस्तै मैले बिचमै हामीले अहिलेको अवस्थामा भारतबाट बिजुली आयात गरिरहेका अवस्था छ। अब हामीले फेरि त्यही मार्केटमा हामीले बेच्न सक्छौँ त? सक्छौँ, किन नसक्ने कुरा। उसको पनि लोड सेडिङ छ नि। उसको लोड सेडिङ भएर पनि हामीलाई उसले बिजुली बेचिरहेको छ। उसका नि पावर पुगेको अवस्था छैन। बङ्गलादेश छ, पाकिस्तान छ। त्यही कारणले गर्दा भारतको सहमतिले क्रस बोर्डरमा चाहिँ बिजुली बेच्नुपर्छ। अहिले यो एमसिसी के कुराहरू पनि त्यसैमा आइरहेको छ नि त। त्यो क्रस बोर्डरकै विशेष गरी रोडको इन्फ्रास्ट्रक्चर र ट्रान्समिसन लाइनको इन्फ्रास्ट्रक्चरको लागि हो, त्यो बिजुलीको ट्रान्समिसनको लागि। भनेपछि खास यसमा खासै ठुलो समस्या छैन। समस्या छैन। हस्, थ्याङ्क यू सो मच। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। रेडियो सान्वी